निर्वाचन कमिटीले यति मात्रै क्वेसन कि निर्वाचन कहिले गर्ने हो, कहाँ गर्ने हो, कसरी गर्ने हो र के कसरी गर्ने हो यति मात्रै भन्नु। पहिला सुरुमा त को अध्यक्ष उपाध्यक्ष लड्ने त निर्वाचनले पहिला खोल्नु पर्यो नि त। पहिला खोल्न दिएकै छैन, खोलेको छैन। अब अहिले हलमा आएर यो गर त्यो गर भने कहाँ गर्न सकिन्छ भन्ने कुरो क्या। पहिला सुरुमा निर्वाचन कमिटीले सबैलाई निवेदन आवेदन गर्नु पर्यो। तपाईहरुले कतिपटक मिटिङ बस्नुभयो, के काम गर्नुभयो निर्वाचन सम्बन्धी पूर्व तयारीहरू? 2 सदस्य पनि कहीँ हुन्छ यस्तो? कहीँ छ यो संसारमा? कमसेकम कि 3 हुन्छ कि 5 हुन्छ? एनसिसीले हामीले यति पैसा लिए मात्र भनेको छ, पैसा लिए त भन्यो। अध्यक्षको 3500, उपाध्यक्षको 3000, महासचिव पछि भन्यो। तर फारम खै भनेको छैन दाइ, अहिले भर्नु छैन दाइ भन्यो। पहिला परिक्रमा जान फर्म लिनु पर्यो, फर्म दिनु पर्यो। अहिले हलमा दिएर ल सबै कुरो अहिले आयो भने ल अहिले यो अहिले त्यो भन्न सकिन्छ नि, खै प्रक्रिया पुरा गरेको। एनसीसी को अहिलेको अध्यक्षले निर्वाचन कमिटीलाई काम गर्नको लागि सहजता किन बनाइदिएन? युवराज भाइ चाहिँ नि पहिला नाम थिएन उसको, जम्मा पहिला 3 नाम थियो। यो कार्य समितिको नै ठुलो अलिकति चाहिँ भुल गल्ती भएको नै रहेछ। चाहिँ मैले उसको नामै थिएन। इन्ट्रेस्ट व्यक्ति आयो हुन्छ, तपाईँहरू कोही छ इन्ट्रेस्ट आयो हुन्छ, इन्ट्रेस्ट व्यक्ति भनेर मैले सम्मान आयो बस्नुपर्छ भाइ भनेर उसले मैले राखेको। सुषमा दाइले नै केन्द्रमा पठाइसकेको भन्ने कुरा हामीले प्रश्न भयो। अब हामी के अरे अधिवेशन राम्रै तरिकाले चलिरहेको थियो। दाइले चाहिँ अलि कुरा राम्रै गर्नुभयो, भाइले माया गर्नुभयो। म चाहिँ यो पद्धति सिकाउन आएको, सिक्न होइन फेरि म गाउँको पद्धति यो गलत छ, यो सिकाउन आएको। निर्वाचन कमिटी यसरी हुनुपर्छ भन्ने आएको। तपाईँले त भनिदिनु भयो भाइलाई सिकाइदिन्छु भने त त्यो चाहिँ होइन फेरि। कार्य समितिलाई उपलब्ध गराएपछि फेसबुकमा नोटिस जारी गरिदिनु भनेकै छौँ हामीले। 10 दिन अधिवेशन चले पनि यो पार लाग्ने अवस्था मैले देखेँ। हलले तपाईँहरूबाट यहाँ आजको हलले एउटा अध्यक्ष मण्डल गठन गर्छ। अध्यक्ष मण्डलले आज तपाईँहरूलाई चाहिँ लागेको प्रतिनिधिको हो, त्यसलाई चाहिँ डाइरेक्ट यही हलले संशोधन गर्छ। कोभिडको कारणले र अन्तर्राष्ट्रिय समन्वय परिषदको 2021 को संशोधित विधान अनुसार अधिवेशन र सहमति निर्विरोध नहुने अवस्था, त्यस्तो परिस्थितिमा तपाईहरुले अधिवेशन अगाडि गर्ने कि निर्वाचन अगाडि गर्ने भने यस कार्यकालमा भए गरेका कतिपय गल्ती कमजोरीहरू होलान्। कार्य समितिबाट त्यस्ता कमी कमजोरीहरू हुन गएमा त्यस गल्ती कमजोरीहरूलाई व्यक्तिगत रूपमा नभइकन संस्थाको काम गर्दाखेरि संस्थाको नीति नियम, विधि विधान र समय परिस्थितिमा गल्ती हुन गएको हुन सक्छ। त्यसलाई यहाँहरूले उक्त गल्ती कमजोरीलाई संस्थाको तर्फको हिस्साबाट क्षमादान गरिदिनुहुनेछ भने म यहाँहरूले आग्रह गर्दछु। यस कार्य समितिले के कति कार्यहरू गर्यो भन्ने कुरा वार्षिक प्रतिवेदनमा आउनेछ। तपाईहरुको केही कुराहरू भएमा पनि म यहाँहरूलाई चाहिँ राख्न अनुरोध गर्दछु र यस साथै यहाँहरूको केही कुराहरू राख्नको लागि, यस सम्पन्न गर्नको लागि निर्वाचन समिति गठन भएको यहाँहरू सबैलाई जानकारी नै छ। यसको अलावा यही उद्घाटन सत्र समापन भएकोमा जानकारी गर्दछु। फेरि कार्य समितिको मैले यो कार्य समितिले कम मूल्यमा, कम सस्तो, कम दरमा, एकदम कम खर्चमा अधिवेशन सम्पन्न गर्ने भनेर चाहिँ यहाँहरूले मैले 3.5 बजे समय दिएछु। 4 बजेको चाहिँ समयमा चाहिँ सुरु गर्ने भने हो। अब कतिपय कार्यक्रमहरू सबै कट गरिएको छ। केही कुराहरू छ भने निर्वाचन सम्बन्धी कुराहरू छ भने राख्नुहोस्, नत्र भने बन्द सत्र सुरु गर्ने म तपाईहरुलाई चाहिँ जानकारी गराउँछु। निर्वाचन कमिटीले चुनाव गर्ने कि नगर्ने बस त्यति मात्र डिक्लेयर गर्नु, फिनिश। अहिले कहाँ गर्ने हो, कसरी गर्ने हो डिक्लेयर गर्नुहोस्, त्यति हो। मेरो चाहिँ निर्वाचन कमिटीसँग भन्दा नि प्रक्रियामा छ हैन। यो विशेष गरी अब हामीले जहाँसुकै पनि संसारभर अथवा हाम्रै देशमा पनि संस्थाहरूको नयाँ कमिटी चयन हुँदा, कार्य समिति चयन हुँदा तत्कालीन अवस्थामा नै अधिवेशनकै हलबाट निर्वाचन सम्पन्न गरेर नयाँ कार्य समिति चयन गर्ने हाम्रो चलन र परम्परा हो। अब यो यसपालको निर्वाचनको कुरा त आज निर्वाचन कमिटी यहाँहरूले अस्ति बनाउनु भयो, उहाँहरूले जिम्मेवारी लिनुहुन्छ र अर्को कुनै मितिमा निर्वाचन हुन्छ भन्ने अवस्थामा अहिले हामी रह्यौँ। योभन्दा अगाडि यो यस्तो परिपाटी थिएन हैन। यो कसरी, यो कुन हिसाबले चाहिँ यो कार्ययोजना कसरी बन्यो हैन, यो कार्ययोजना कतिको सम्भव छ? हामी जस्तो विदेशी भूमिमा एउटा
चाहिँ वेलफेयर अर्गनाइजेसनको एउटा सामाजिक संस्थाको एउटा सानो कार्य समिति चयन गर्नलाई यो अगाडि कति दिन अगाडि निर्वाचन आयोग गठन गर्ने, चुनाव प्रचार प्रसार गर्ने, उम्मेदवारी दर्ता गर्ने यो लम्बेतान प्रक्रिया हामीमा सम्भव छ कि छैन भन्ने कुरो यो हाम्रो हामी जहाँ छौँ त्यो भूमिले त्यो खालको प्रक्रिया अवलम्बन गर्न सक्छ कि सक्दैन, त्यो प्रक्रिया कतिको जायज प्रक्रिया हो, यो कुन मानसिकताले चाहिँ यो खालको कार्ययोजना बन्यो, यो केन्द्रले बनेको भने केन्द्रमा तपाईँहरूले किन उठाउन सक्नु भएन, यो कतिको सान्दर्भिक हुन सक्छ, यो खालको कुराहरू अलिकति जटिल कुराहरू छ। यहाँहरूले कसरी चाहिँ त्यसलाई समन्वय गरेर केन्द्रसँग कसरी समन्वय गरेर अब यहाँ हामी तमाम यहाँ मकाउमा बस्ने भोटर्सहरू अथवा भनौँ न सदस्यहरूले हाम्रो नयाँ कार्य समितिलाई कसरी चयन गर्न पाउने, उनीहरूको राइट्सको कुराहरूलाई तपाईँहरूले कसरी इम्प्लिमेन्ट गर्नुहुन्छ होइन, यो कुराहरू चाहिँ तपाईँहरूले कसरी समन्वय गर्नुभएको छ। कुनै तपाईँहरूको मिटिङ भएर कुनै तपाईँहरूको चाहिँ यो निर्वाचन कमिटीको एउटा आधिकारिक निर्णय तपाईँहरूले हामीलाई चाहिँ जानकारी गराउने केही कुराहरू छ कि छैन, यो कसरी सम्भव छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। हाम्रो उत्तमजीलाई धन्यवाद। उहाँ सल्लाहकार पनि हो र बौद्धिक बुद्धिजीवी मान्छे पनि हो। अब अहिले हाम्रो आइसिसीज्यू पनि यहाँ हुनुहुन्छ र यहाँहरू सबैले त म भन्दिनँ, आइसिसी अध्यक्ष महासचिव लगायतकोले चाहिँ नि इमेल प्राप्त हुन्छ। मलाई यहाँको जवाब चाहिँ नि यो दुईचोटि किन भयो भन्ने कुरामा अहिले यो कोभिडको कारणले र अन्तर्राष्ट्रिय समन्वय परिषदको 2021 को संशोधित विधानअनुसार अधिवेशन र सहमति निर्विरोध नहुने अवस्था, त्यस्तो परिस्थितिमा तपाईँहरूले अधिवेशन अगाडि गर्ने कि निर्वाचन अगाडि गर्ने भनेर चाहिँ नै जुम मार्फत राखिएको थियो र यहाँहरूले मैले एजेन्डा ग्रुप पनि राखिसकेको छु, सल्लाहकार ग्रुप, कार्य समिति ग्रुप, वैकल्पिक सदस्य ग्रुपहरू सबैमा। तर मैले यहाँहरूले ग्रुपहरू हेर्नुहोस् भन्ने कारण त्यो। अनि मकाउको पनि अब परिस्थिति अनुसार त्यो दुईचोटि उस अनुसार समितिको निर्णय अनुसार त्यो गरिएको हो। निर्वाचन कमिटीले यति मात्रै क्वेसन कि निर्वाचन कहिले गर्ने हो, कहाँ गर्ने हो, कसरी गर्ने हो र के कसरी गर्ने हो, यति मात्रै भन्नु। त्यो विषयको कुरा म प्रश्न पार्छु भन्दा धेरैले बोली होइन। अहिले चाहिँ मेरो के चलन छैन, मेरो आफ्नो बुद्धि चाहिँ अरूलाई धेर बोल्दैन नि, आफू कम बोल्ने क्या, काम चाहिँ सक्लक्क गरियो कुरा त्यस्तै हो। मेरो चाहिँ अहिले चाहिँ अनुभव थियो भने अरूलाई धेर बोल्ने। अस्ति मेरो एउटा चाहिँ हाम्रो रोयल भाइ आएको थियो, राजनीतिक कुरो भन्थ्यो, सरी म दुई मिनटलाई राजनीतिक कुरो भन्थ्यो, गरे म बोल्दै पनि गएँ त्यहाँबाट। कुरो बुझ्नुहोस्, कुरा चाहिँ पहिला निर्वाचन यो चाहिँ नि यसपालि कोभिड कारणले गर्दाखेरि इन्टरनेसनलबाट के निर्देश आयो भने निर्वाचन चाहिँ नि अनलाइन गर्ने भनी आयो। अनलाइन गर्ने भएपछि परिपक्व भए सबै संसार देशमा परिपक्व भए त्यही अनुसारको हाम्रो एनसिसीले निर्णय गरेर पठायो। एनसिसी निर्णय गरेपछि त्यही प्रक्रिया गइरहेछ र निर्वाचन कमिटी अनुगमन सबै सम्पूर्ण प्रक्रिया गएको छ अहिलेसम्म। तपाईँ पनि उपाध्यक्ष हुनुहुन्छ, विज्ञान भाइ पनि होइन, थाहा छ कि छैन त्यो त अब तपाईँलाई म भन्दिनँ। फेरि यो कुरा तपाईँको पनि गलत छ है सोध्नुमा। तर तपाईँले सोधेको एउटा कुरा चाहिँ राम्रो लाग्यो भने कसरी प्रक्रिया गर्दै हुनुहुन्छ, के तयारी छ, यो राइट। यसको गर्दा चाहिँ म के दिन्छु भने अहिलेसम्म सम्पूर्ण चाहिँ नि नाम लिस्ट आइसकेको छ, 715 आएको छ र मकाउको चाहिँ विधान के छ सबै कुरा मैले त्यहाँ मैले ब्याग अगाडि पछाडि ल्याएको छु क्या, धेरै बोल्दिनँ म, त्यो ब्याग गरिरहेको थियो क्या, सबै ल्याएको छु मैले। र के छ भने आज जब रिजर्भ गरिसकेपछि जिम्मा हामी तिनजना थियो, खमबहादुर यो भाइ तिनजना छ हामी यहाँ, यो चाहिँ चेन हुनु। अब चेन भयो भने तपाईँको कमिटीले अहिले भन्नु पऱ्यो, यो भन्नु पऱ्यो, न त त्योभन्दा भोलि हुँदैन थियो। उहाँ डिप्टी भयो भने फोनमा कुरा हुन्छ, के प्रश्न आउनु पऱ्यो। र चुनाव चाहिँ नि मैले चाहिँ नि अब मलाई जिम्मा दिएको कारणले मैले भने आज यो बन्द सत्र सिद्धिपछि म 2 दिन दिन्छु समय, तपाईँहरूले चाहिँ नि आवेदन दिनु पऱ्यो, अथवा युवराज भाइ कहाँ अथवा म कहाँ प्रत्यक्ष भेटेर। युवराज भाइ कहाँ दिएको छैन, युवराज भाइले मलाई फोटोसहित पठाउनु पऱ्यो, मलाई यो अध्यक्ष यो उपाध्यक्ष दियो र एनसिसी दिएको छ, तपाईँले दिएको छ मलाई, अध्यक्षको 3500, उपाध्यक्षको सम्पूर्ण त्यो फीसहित आवेदन निवेदनमा दिनु पऱ्यो। त्यसपछि 2 दिन समय दिन्छु, 2 दिनपछि त्यो लिइसकेपछि फेरि मैले फेसबुक मार्फत दिन्छु।
2 दिन उजुरी जाबी भन्छ त्यो नियम कानुन अनुसार चलिदिन्छु 4 दिन लाग्यो। त्यसपछि 30 तारिक चाहिँ नि मैले सकभर चाहिँ नि को अध्यक्ष हुनुहुन्छ सबैलाई बोलाएर ल्याएर मेरो अफिसमा कुनै ठाउँ मेग्नो ठाउँ ल्याएर बोलाएर के छ कसो छ सबैको सोध्छु हामी 2 जना बसेर 3 जना बसेर। अनि उहाँले होइन मिल्दैन भने नि त डेमोक्रेट तरिका चुनाव हुनै पर्यो। तर चुनाव भनेदेखि अहिलेसम्म तयारी छ। अहिले पनि मलाई महासचिवले चाहिँ हेमरासँग सोध्नु भएको थियो के छ तयारी भन्थ्यो। अब हाम्रो भूभाग हिसाब चाहिँ यसरी गर्नु मिल्दैन, तैपनि सब मिलाउँछु म एउटा सिनियरको गार्जियन हैसियतले। अब मिलेन भने चाहिँ डेमोक्रेटले चाहिँ चुनाव गर्नैपर्छ र चुनाव गऱ्यो भने चाहिँ अब मेरो चाहिँ प्रस्ताव मात्र हुँदैन, युवराज भाइ खम्ब सोधेर हामी प्रस्ताव ल्याउँछौँ। त्यसै त्यो प्रस्ताव के हुन्छ तपाईँहरू चाहिँ स्वच्छ तरिकाले गर्छ भने हामी तपाईँलाई ढुक्क गर्नु त्यसमा चाहिँ। यसपालि चाहिँ एमआई सिस्टमबाट अलिक इम्पोसिबल होला छ। म थपिदिन्छु यो विषयमा। र हाम्रो यहाँ ऐन रजनीतिको प्रश्न के आयो भन्दाखेरि मैले हिजोसम्म सुनिरहेको अध्यक्ष युवराज आज हलमा देख्दै गरेकोसम्म आदरणीय सुदर्शन दाइदेखि अनौठो लाग्यो भन्ने कुरा गर्नुभयो। स्वाभाविकै हो तपाईँको कुरा। के थियो भनेदेखि हामीलाई हाम्रो यो अहिलेको एनसिसी मकाउको कार्य समितिले इलेक्ट्रोनिक सिस्टमबाट भोट गराऊ भनेर राखेको हो। सक्षम छैन भनेर तपाईँहरूको क्वेसन पनि जायज हो। यो कुरामा दुई मत छैन। पक्ष म थप्दैछु, तपाईँहरूको क्वेसन पनि जायज हो। तर एउटा कुरो कस्तो भइदिन्छ भने हामी अहिले उहाँले पनि भन्नुभयो यो कोभिडको कारणले यो सिस्टम आयो भन्नुभयो। यो कोभिडको कारणले आएको सिस्टम होइन, यो स्मार्ट एनआरएन मध्येको प्रोजेक्ट मध्येको पहिलो एक्सन हो यो चुनावको। भोलि कोभिड नभए नि यो सिस्टम हुन्छ। अब केन्द्रमा कोभिड हटाए पनि यही सिस्टमबाट चुनाव हुन्छ। र मैले जुन टेक्नोलोजी कम्पनी जो अमेरिकाको जुन टेक्नोलोजी कम्पनीसँग मैले कुरा गरेँ र अहिले दाइले पनि भयो महासचिवको कुरा गर्नुभयो। महासचिवजीलाई मैले के भने भनेदेखि मकाउ भनेको एउटा चाइनाको एउटा केही सोसाइटी क्षेत्र हो। यसमा यसको राजनीति, यसको कानुन, यसको हरेक कुरालाई पनि ख्याल गर्नुपर्छ। हाम्रो उद्देश्य भनेर यहाँ हामीले पहिला निर्वाचन गर्नु मात्रै होइन कि तपाईँहरू सबैको जागिर पनि सुरक्षित गर्नु पनि हो र यो संस्था बचाउनु पनि हो। यसको बावजुदमा हामीले एउटा निष्कर्ष लिनुपर्छ। हामीले यहाँ कुनै मुडेबल गरेर यो मान्छे ऊ मान्छे भनेर हामी जाँदैनौँ। हामी पहिलाको एनआरएन कस्तो थियो म त्यहाँ जान्न। पहिला एनआरएन झोलामा थियो अथवा अफिसमा थियो अथवा मैले यति गरेँ उति गरेँ भन्ने कुरो भोलि तपाईँहरू सबैले मूल्याङ्कन गर्नुभएको छ। आज एनआरएनको हालत तपाईँहरूलाई भन्दैछु। एनआरएन संस्था पुरानो अध्यक्ष शान्तिदेवी अधिकारीको नाममा छ। उहाँले विधान त्यहाँ लिएर आउनु भएको छ भने चाहिँ विधान मेरो मोबाइल स्मार्ट मोबाइलमा छ। अहिले तपाईँलाई 1 सेकेन्डमा देखाइदिन्छु। यहाँको अवस्था यस्तो छ। उहाँले भन्नुभयो 2010 देखिबाट मैले 15 मा छोडिदिनु भयो। कोही नयाँ आउनेले पनि ब्याङ्क एकाउन्ट खोल्न सकेन भन्नुभयो। जायज कुरा हो, नयाँ आउनेले खोल्न पर्थ्यो, त्यो बेलामा खोल्न सकेन। अब आउने कमिटीले खोल्छु भने प्रतिबद्धता गर्नुहोस्। तपाईँहरूले त्यस्तो खाले उम्मेदवार यो हलबाट दिनुहोस्। तपाईँहरू फेसबुकमा मात्रै झगडा नगर्नुहोस्। कार्य समितिले बनाएको अध्यक्ष उहाँ 4 जना आएर साइन गर्नुहुन्छ। तपाईँहरूको 15 जना कमिटी छ अनि 4 जनाले विधानको कुरा गर्नुहुन्छ। तपाईँ कहाँको विधानको कुरा गर्नुहुन्छ? 4 जनाले र 15 जनाको विधानको कुरा मिल्छ? बहुमतको पनि कदर होला नि त्यहाँ। त्यही कारणले भने फेरि उहाँले नै अध्यक्ष भन्नुभयो। अब म चाहिँ उहाँको भाइ मान्छे, तै पनि मलाई पनि अध्यक्ष भन्नु मन लाग्यो, मैले पनि भनिदिएँ। आधिकारिक त दुई उस्तै हो। यो हाँस्नुपर्दो कुरो पनि हो, सिरियस कुरो पनि हो। फेरि अहिलेको बन्द सत्र पछि हुने गएको अवस्था के भने यो कार्य समिति गठन भइसकेपछि दाइलाई अध्यक्ष म अध्यक्ष भन्ने लाग्छ, मलाई पनि अध्यक्ष भन्ने लाग्छ। संस्था कहाँ जान्छ हेर्नुहोस् त। यो कुरो सिरियस कुरामा हामी अगाडि बढौँ। अहिलेको यही मास हो, भोट भने नि यही मास हो। तपाईँहरूको अनुहार हो। तपाईँहरू यो संस्थालाई माया गर्छु भनेर यहाँ आउनुभएको। कतिको ड्युटी छ, कतिको सिकलिफ छ, संस्थाको माया लगाएर तपाईँहरू यहाँ आउनुभएको। अहिले महाधिवेशनमा चुनेको सदस्य आज यो हलमा उपस्थित छैन। मैले देख्दैछु यहाँको आइसिसी सदस्य हाम्रो मङ्गल दाई यहाँ हुनुहुन्छ। कार्यक्रमको बिचबिच आज आइपुग्नु भयो। अर्को आइसिसी सदस्य त अनुहार पनि देखिनँ। पहिला उहाँको कार्यक्रममा त दुनियाँ केही दौडधाप थियो। उहाँले के गर्नुभएको थियो, उहाँले भनेको कुरा होइन, ठिकै हो। त्यो 2 दिन चुनावको लागि मात्रै दौडेको हुँदैन। संस्थाको कुरो त्यो मात्रै होइन। संस्थाको काम भनेको कसै बिरामी भएर 4 रुपियाँ बाँड्नु मात्रै संस्थाको काम होइन। तपाईँहरूको पहुँच नभएको ठाउँमा पहुँच पुर्याउनु चाहिँ त्यो संस्थाको चाहिँ काम हो। तपाईँहरूलाई यहाँको कानुनी हिसाबमा समस्या होला, हरेक कुरामा समस्या होला। एउटा संस्थाको माध्यमबाट तपाईँहरू जानुभयो भने त्यो राम्रो हुन्छ। र अर्को कुरो आजको यो हलबाट म के भनिदिन्छु भने तपाईँहरू सबै यहाँ उपस्थित हुनुभएको छ। यही हलै हो, यो हल नै आधिकारिक हल हो। तपाईँहरूले भन्नुहोस् कसको उम्मेदवारिता छ, के छ, यहाँ राख्नुहोस्। त्यसपछिबाट हामी इलेक्ट्रोनिक सिस्टमबाट चुनाव गराउन सक्दैनौँ। तपाईँहरूलाई भनिदिन्छौँ भने यहाँ, किनकि यहाँको
कुन तरिकाले कसरी चुनाव गर्नु? हो यो कुराको क्वेसनमा तपाईँहरूको कार्यसमिति भङ्ग भएको छैन। तपाईँहरूले बहुमतले फालिदिनुहोस्, हामीलाई हामी बस्दैनौँ। को छ बहुमतले सधैँ गर्नुहोस्, त्यसपछि हामीलाई फालिदिनुहोस्। नयाँ तपाईँले हलबाट चुन्नुहोस्, एउटा अध्यक्ष मण्डल चुन्नुहोस्। सुन्नुहोस्, म क्वेसनको आन्सर दिइदिन्छु। मेरो भनाइ भनेको तपाईँहरूलाई मैले क्वेसन गरेँ कि आइएमए सिस्टमबाट तपाईँले चुनाव गर्न सक्दैन भनेपछि कुन तरिकाबाट तपाईँले चुनाव गर्नु? हो यो हलले निष्कर्ष यो हलबाट हामीले खोज्नुपर्छ भन्ने मेरो तर्क हो। हो हामीलाई इलेक्सन कमिटीबाट हामीलाई केन्द्रबाट बनाइदिएको हो। अब आजको हलले तपाईँहरूबाट यहाँ आजको हलले एउटा अध्यक्ष मण्डल गठन गर्छ। अध्यक्ष मण्डलले आज तपाईँहरूलाई चाहिँ लागेको प्रतिनिधिको हो, त्यो लागि डाइरेक्ट यही हलले संशोधन गर्छ। त्यसमा तपाईँहरूको के छ? इलेक्सन गर्ने भने नि इलेक्सन भने यो सामाजिक संस्था यो पोलिटिकल पार्टी जस्तो इलेक्सन सिलेक्सन चुनाव चल्न केही पनि हुँदैन। यो हलको मान्छे हो, यो नै सबै समाजसेवी यसले चुन्ने हो। यहाँ कुनै पनि ठाउँमा यो सामाजिक संस्थाको चुनाव चिन्ह मेरो यो भन्ने हुँदैन। यो हलबाट निष्कर्ष गर्ने हो, आजको हलबाट टुङ्ग्याउने हो। मेरो तर्फबाट यो निर्वाचन कमिटीको। अब बाँकी कुरो अध्यक्षज्यूको के छ भने उहाँले राख्नु होला र तपाईँको क्वेसन के छ भने तपाईँ राख्नु होला। निर्वाचन गर्न तयारी गरेको कमिटी, निर्वाचन कमिटी एउटा बन्यो, 3 सदस्यीय कार्यदल बनेको थियो, त्यसमा 2 सदस्य देखेँ। अब निर्वाचन आज अधिवेशनको अन्तिम मुखमा आइसकेका छौँ, अन्तिम घडीसम्म आइसकेका छौँ। अब केही समय पछाडि नै यो कमिटी चाहिँ विघटन हुँदैछ। यो क्षणमा तपाईँको निर्वाचन कमिटीले गरेका पूर्व तयारीहरू के हुन्? तपाईँहरूले अघि भन्नुभयो नाम लिस्ट भन्नुभयो। नाम लिस्ट त एनसीसी मकौले निकाल्ने हो। यतिजना मेम्बरहरू छन् भने एनसीसी मकौले तपाईँलाई लिस्ट दियो। यो तपाईँले गरेको काम होइन। यो सबै डाटा राख्ने काम एनसीसी मकौले गर्यो। तपाईँहरूले कति पटक मिटिङ बस्नुभयो, के काम गर्नुभयो? निर्वाचन सम्बन्धी पूर्व तयारीहरू बुदागत रूपमा छौँ। आज कमिटी गठन गरेको कति दिन भयो? आज अधिवेशनको लास्ट दिन आएछ। अब के छिनफाडी कमिटी विघटन हुँदैछ। यो बिचमा तपाईँहरूले गरेको काम हामीले जान्न पाऊँ र चुनाव हुँदैन, चुनाव नगर्ने मनस्थितिमा तपाईँहरू हुनुहुन्छ भने त्यस्तो देखियो नि त। एकजना सदस्य पनि हुन्न, तपाईँहरू 3 जना हुनुहुन्छ, एकजना आफै दायी अध्यक्ष हुनुहुन्छ, युवराजी सदस्य हुन्छ, 2 सदस्य पनि कहीँ हुन्छ? यस्तो कहीँ छ यो संसारमा? कमसेकम कि 3 हुन्छ कि 5 हुन्छ। तपाईँहरू एकचोटि मिटिङ बस्दैन, फोनमा कुरा पनि हुँदैन, सम्पर्क पनि हुँदैन भने मेरो विचारमा यो कमिटीले चुनाव गर्न सक्दैन। कि कमिटी थपौँ कि नयाँ कमिटी बनाऊ? धन्यवाद। यो अहिले आएर चाहिँ यो क्वेसन कस्तो हो भने यो सबभन्दा पहिला यो गएको एनाल त खतम, यो कमिटी खतम हो। तपाईँले क्वेसन राख्नुभन्दा अगाडि यो कमिटीमा किन घोषणा भएन? मेरो क्वेसन तपाईँ त्यो बेला कहाँ जानु भएको थियो? होइन, सरी, 16 तारिक उनीहरूको 40औँ 16 तारिक, आज कति तारिक हो? आज 18 तारिक हो। 16 तारिक चाहिँ 40औँ त्यहाँनिर मिटिङ भएर उसले दियो। हामीले नाम ला कति तारिक दियो है? हामीले नाम 14 तारिक ल्याएर दियो। 16 तारिक अन्तिम मिटिङ 18 तारिक हो। अनि कसरी तयार पाएन? हामीले कसरी तयार पाएन? उसले नाम कहिले 4 हुन्छ कहिले 5 भन्छ। अस्ति युवराज पनि आएर दाइ म पनि बस्नु पऱ्यो भनेर ल भाइ गरौँ त सिक भनेर चाहिँ मैले ल उसको नामै थिएन। इन्ट्रेस्ट व्यक्ति आयो हुन्छ, तपाईँको कोही छ इन्ट्रेस्ट आयो हुन्छ, इन्ट्रेस्ट व्यक्ति भनेर मैले सम्मान आएछ ल बस्नुपर्छ भाइ भनेर उसले मैले राखेको। दाइले चाहिँ अलि कुरा राम्रै गर्नुभयो, भाइले माया गर्नुभयो। म चाहिँ यो पद्धति सिकाउन आएको, सिक्न होइन दाइ। फेरि म गाउँको पद्धति यो गलत छ, यो सिकाउन आएको। निर्वाचन कमिटी यसरी हुनुपर्छ भन्ने आएको। तपाईँले त भनिदिनु भयो भाइलाई सिकाइदिन्छु भने त त्यो चाहिँ होइन भाइ। सिकाइन्छ भने सिक्नमा आएको, सिक्नमा आएको। ल यो एनआरको अध्यक्ष कता हुन्छ? यो प्रक्रिया गलत थियो भनेदेखि यो किन अहिले यसमा त यो मैले फेरि अहिले प्रक्रिया गलत छ क्या? निर्वाचन सम्भव छ मैले भने नि मिल्यो भने मैले तपाईँलाई के भने भने तपाईँलाई प्रसत्य के भन्छ चाहिँ युवराजले भन्छ आइएको सिस्टमबाट निर्वाचन हुन सक्दैन। अब तपाईँले भन्नुहुन्छ निर्वाचन हुन्छ। कुन तरिकाले गर्नुहुन्छ? होइन यस्तो छ नि त बिगिन के भएको छ भने उसको र मेरो फोनमा मात्रै एकपल्ट अघि चाहिँ मैले के भने होला भने फोनबाट भाइ यो हामी निर्वाचन कमिटीलाई दिइसकेपछि जिम्मा दिएपछि हामीले निर्वाचनमा जाँदाखेरि हामीले चाहिँ नि त्यो आवेदन गरौँ है भनेर उसलाई मैले फोन गरेँ। पहिला सुरुमा त को अध्यक्ष उपाध्यक्ष लड्ने त निर्वाचनले पहिला खोल्नु पऱ्यो नि त। पहिला खोल्न दिएकै छैन, खोलेको छैन।
अब अहिले हलमा आएर यो गर त्यो गर भने कहाँ गर्न सकिन्छ भन्ने कुरो क्या। पहिला सुरुमा निर्वाचन कमिटीले सबैलाई निवेदन आवेदन गर्नु पऱ्यो। एनसिसीले हामीले यति पैसाले मात्र भनेको छ, पैसा लिए त भन्यो, अध्यक्षको 3500, उपाध्यक्षको 3000, महासचिव पछि भन्यो, तर फारम खै भनेको छैन दाइ, अहिले भर्नु छैन दाइ भने। पहिला प्रक्रिया जान फर्म लिनु पऱ्यो, फर्म दिनु पऱ्यो, अहिले हलमा दिएर ल सबै कुरो अहिले आयो भने ल अहिले यो अहिले त्यो भन्न सकिन्छ नि, खै प्रक्रिया पुरा गरेको। निर्वाचन त तयार छ, निर्वाचन कमिटी त के एमएससी पनि तयार छ, यो भोट पनि तयार छ, पहिला सुरु हामी मकाउ सल्लाह हुनु पऱ्यो नि त। अब उता अस्ति चाहिँ हामी मिटिङमा थिएँ 5000 रुपियाँ भने 5000 भनेपछि कहाँ हुनु 5000 तिनी भन्ने कुरो भइरहेछ नि त। त्यस कारणले यो हलमा आएर आज खास अधिवेशनको प्रक्रिया पुऱ्याएर त्यस अधिवेशन हुन्छ त मैले विश्वास दिइहालेँ। अधिवेशन 100% एमएससी पनि हुन्छ, अथवा भोटिङ हुन्छ, अथवा सकभर त मेलमा हुन्छ, सकभर मेलमा हुन्छ। मेलमा हुँदै भएन होइन, म छोड्दिनँ, म गर्दिनँ। त्यो मुकेशको जमाना चाहिँ ऊ सर्व लडाइ त उसले अध्यक्ष खायो। के भने त भाइलाई थाहा छ त्यो कुरा एउटा कुरो क्या। त्यस कारण यो सबैले कसैले पनि चिन्ता नगर्नुहुन्छ, संस्था चाहिँ डुब्दैन। तपाईँहरू हामीबाट आउने हो, त्यो मलाई लोभ पनि छैन एउटा कुरो क्या। मलाई छ नि कमिटी नबस् त अनि म बस्दिनँ, म काम नगर्नु गर्दिनँ म क्या। काम गर्ने भने त इच्छाले आउने क्या, भित्र मनबाट आउनुपर्छ क्या। त्यही कारण युवराज भनेको कुरा नै जानु होला, मेरो कुरा जानु होला, तर मेरो चाहिँ आग्रह तपाईँहरूले क्या नि चुनाव हुन्छ नै भन्ने हुँदैन क्या। 99% चुनाव हुँदैन, 1% चुनाव हुन्छ क्या, त्यो चाहिँ मेरो ग्यारेन्टी भयो। मेरो 2 शब्द है यता हाम्रो चाहिँ युवराजीलाई। अब अध्यक्षज्यूले चाहिँ हाम्रो सुधोर दाई भनेर सम्बोधन गर्छु म, किनभने दाई अध्यक्षज्यूले चाहिँ दाईले बाटोमा उहाँलाई भेटेर चाहिँ उहाँलाई चाहिँ निर्वाचन मण्डलमा ल्याएर राख्या भन्नुभयो होइन। बाटोमा भेटेको मान्छेले निर्वाचन गर्नु सकिँदैन, त्यो हुँदैन त्यसरी। बाटोमा भेटाएर बनाएको मान्छेले हो भने हुँदैन। यदि कुनै कमिटीमा बसेर कमिटीको छलफलले चाहिँ निर्वाचन मण्डलमा छानेको हो भने हुन्छ, होइन भने यो राज्य हुँदैन मेरो लागि। उहाँले फेरि घुमाउरो पाराले के भन्नुभयो भने मकको कानुन जलिताको अनुसारले चाहिँ यहाँ चुनाव गराउनु मिल्दैन भन्ने जस्तो उहाँले घुमाउरो पाराले भन्नुभयो। यदि चुनाव यहाँको मकको कानुन यहाँको लले चुनाव गर्नु दिँदैन भने निर्वाचन मण्डल भनेर किन राख्नु पर्यो। अब आजको हलबाट अब आइन्दाबाट के गर्नु पर्यो भने आज जो अध्यक्ष चुन्नुहुन्छ उहाँले चाहिँ भावी 23 देखि 25 सम्मको लागि चाहिँ फलाना अध्यक्ष अब 23 पैसामा आजै भनिदिनु पर्यो कि यहाँनिर। त्यो अब घुमाउरो पाराले चाहिँ यो चुनाव गराउनु मिल्दैन भने त्यो यहाँ भोटर गर्नु मिल्दैन, हाम्रो कानुनले दिँदैन, हामीले गरेर काम गरेको हामीले गरेको नोकरीमाथि नै हामीलाई चाहिँ चेतावनी हुन्छ भने किन गर्नु पर्यो तपाईँले यहाँ चुनाव नगराउनुहोस्। अब 23 देखि 25 सम्मको अध्यक्ष पनि आजै चुनाउ त्यस तरिकाले होइन। सुन भाइ, धेरै कुरा होइन, युवराज भाइलाई बाटामा ल्यायो भन्ने कुरा चाहिँ होइन, सरी मैले भने गल्ती भयो। युवराज भाइ चाहिँ नि पहिला नाम थिएन उसको, जम्मा पहिला 3 नाम थियो, त्यसपछि 4 नाम उसले 5 राख्ने भन्यो। सन्मालो मिटिङमा आएपछि उसको नाम थिएन, रुस्तम भाइ रुखुइको आएपछि अनि उसले उसको बान्धवी व्यापार दिन थाहा छैन होइन। अनि भने के हो भाइ इन्ट्रेस्ट हो भन्छ, इन्ट्रेस्ट हो नि भाइ भन्नुले भन्यो, त्यो मिटिङ भएको कुरा थियो। अनि इन्ट्रेस्ट भनेपछि राख नि त, उसलाई पनि इन्ट्रेस्ट राख, उसले काम पनि सिक्छ होइन, हामीसँग सघाउ गरेर भने मैले रिक्वेस्टै गरेँ। पछि गएर ऊ फेरि एनआरको मेम्बर पनि थिएन त्यो बेला। अनि सहयोगतिर भाइ एनआर मेम्बर नभने कुनै केही हुनु पाउने क्या। सहयोगतिर भाइ मैले दिने भनेको उसले तुरन्तै उडेर रुस्ताउने तुरन्त त्यो पैसा त्यसो ऊ यसरी चाहिँ चुनेर आएको हो। त्यो कमिटीले लिएको है फेरि 4 त्यसपछि 3 जना भएपछि उसको र मेरो खम्बल नाम भयो। ल मैले त्यसमा चाहिँ अरू त नसुन्नु होला, चुनाव चाहिँ हुन्छ तर 99% हुँदैन, 1% हुन्छ। तपाईँले प्रवेश गरिसकेको म एउटा कुरा राख्छु है। एनसिसी मकौको अहिलेको कम्युनिटी के हेरेर बसिरहेको थियो जब उहाँलाई निर्वाचन कमिटी चयन गरिरहेको थियो? तपाईँहरू अहिले बोल्दै हुनुहुन्छ भने तपाईँहरू पहिला कहाँ जानु भएको थियो? उहाँहरूलाई जुन रेस्पेक्टफुल एउटा पोजिसन दिएको छ त्यो पोजिसन त तपाईँको कमिटीको एउटा मान्छेले सिग्नेचर गरेर एउटा माइन्ड उठाएर दिएको होला नि, कि यतिकै दिएको हो त? अहिले तपाईँहरू जो कमिटीको मान्छे हुनुहुन्छ उहाँहरू चिच्याउँदै हुनुहुन्छ, तर तपाईँहरू चिच्याउँदै हुँदाखेरि उहाँ तपाईँको एनसिसीको माइन्ड हेरेर आउनु भएको छ, कोले सिग्नेचर गरेर उहाँले यो पोजिसन दिनुभएको छ। अर्को कुरा, एनसिसीको अहिलेको अध्यक्षले निर्वाचन कमिटीलाई काम गर्नको लागि सहजता किन बनाइदिएन? केन्द्रमा त फर्महरू अभाइलेबल भइसकेको छ, किन उहाँलाई प्रदान गरिएन?
अहिले कमिटी विघटन गरेर सबै टाउको निर्वाचन कमिटीको टाउकोमा हाल्न त फेरि पाइँदैन। यो अध्यक्षज्यू र अध्यक्ष लगायत कार्य समितिले चाहिँ किन उहाँहरूलाई काम गर्ने सहजता मिलाइदिनु भएन, यो मेरो ठुलो प्रश्न हो। किनभने अहिले सबैले उहाँलाई प्रश्न गर्दै हुनुहुन्छ, अहिलेको आधी घन्टामा निर्वाचन कमिटीले केही चाहिँ निर्णय दिने त के को आधारमा लिने? खोइ त आवेदन फर्म, खोइ उम्मेदवारीहरूले दिने फर्म कहाँ छ? हामीले हाम्रो नाम कहाँ दिने? जस्तो यहाँ हलमा हुनुभएको मान्छेहरू कसै न कसैलाई केही न केहीको उम्मेदवारी बन्द मन लागिरहेको होला, अथवा म काम गर्छु भनिराख्नु भएको छ, खोइ त उहाँहरूको फर्म। अनि अहिले निर्वाचन कमिटीलाई अगाडि स्टेजमा उभाउनुको कारण के? खोइ तपाईँको कमिटीको कार्य विभाजन, खोइ आर्थिक विवरण। हामीलाई आर्थिक विवरणसँग मतलब छ। हामीले 2 वर्षदेखि यहाँ एनआरआईमा गरेको डोनेसनको पैसा कहाँ गएको छ भन्ने कुरामा हामीलाई जिज्ञासा छ। अहिलेको नयाँ कमिटी त आउँछ, जो जुनसुकै ठाउँबाट जोसुकै आए पनि उहाँहरूले त्यो आर्थिक विवरणको भाग लिनुपर्ने हुन्छ। उहाँहरू प्रश्नको उत्तर दिए मान्छेहरू हुनुहुन्छ। कृपया तपाईँहरूले यो प्रक्रिया पुरा गर्नुहोस् र आफै एउटा कमिटीमा बस्दै कमिटीले चयन गरेको निर्वाचन कमिटीमाथि प्रश्न गर्दै हुनुहुन्छ कि तपाईँहरूले निर्वाचन गर्न सक्नुहुन्छ कि हुँदैन। उहाँले निर्वाचन गर्न सक्नुहुन्छ या सक्नुहुन्न भन्नको लागि चाहिँ अहिलेको एनसिसी अध्यक्ष जो हुनुहुन्छ र कार्य समितिको मान्छेहरू जो हुनुहुन्छ, तपाईँहरूले काम गर्ने सहजता उहाँलाई दिनु पर्यो, डकुमेन्टेसन उहाँहरूको हातमा राखिदिनु पर्यो। किनभने उहाँहरू त एनसिसी 2 वर्ष चलाएर बस्नु भएको होइन। अहिले तपाईँहरू कोही पनि मान्छे निर्वाचन गर्नको लागि नआइदिएको खण्डमा उहाँहरू आइदिनु भएको हो। उहाँको एक्सपिरियन्सको आधारमा तपाईँले उहाँहरूलाई अप्रुभ गरिसकेपछि अहिले यो प्रश्न गरिराख्न पाउनुहुन्छ। निर्मला बहिनीले एकदम राम्रो प्रश्न, एकदम राम्रो सजिलोमा उठाउनु भयो। यसको लागि म पनि सहमत छु र म पनि एउटा एनसिसीको कार्य समितिको सदस्यको नाताले म के भन्न चाहन्छु भने यसमा त्रुटि भएको होला कार्य समितिकोबाट। यो त्रुटि होइन, महात्रुटि नै धेरै भएको छ र यसमा अलिकति कतै निर्वाचन मण्डलको पनि कोअपरेट नभएको हो कि जस्तो हामीलाई अलिकति भान लाग्यो र यसमा अब कमी कमजोरी कस्तो के थियो कस्तो थियो। हुनु त यसमा चाहिँ जुन यो कार्य समितिको नै ठुलो अलिकति चाहिँ भुल गल्ती भएको नै रहेछ। अहिले बुझ्दाखेरि मैले पनि जानकारी त्यस्तो प्राप्त नभएको कारणले गर्दाखेरि मात्र मैले आज 2 शब्द यहाँ मैले उठाएँ र अब त्यो त मैले अघि नै सुरुमै भनिहाल्यो, अध्यक्ष को हो भने नै अब बाटोमा हामीले सुनेको त भनिद हो नि। अब अहिले आधिकारिक रूपमा चाहिँ सुषमा दाइले नै केन्द्रमा पठाइसकेको भन्ने कुरा हामीले प्रश्न भयो। त्यसले गर्दाखेरि पनि कतै निर्वाचन मण्डलको पनि कतै कुरा नमिलिरहेको हो कि यदि छोटो अवधिमा निर्वाचन मण्डलले पनि त गरि त के अब गर्न सक्ने स्थिति पनि छैन एउटा कुरो। र उहाँले भने जस्तै निर्मला बहिनीले भने जस्तै फर्म त त्यही त फर्म गएको चुनावको गएको साल 2019मा त प्रक्रिया रूपमा गएको थियो, अहिले त छैन, त्यो पनि छैन। त्यही एउटा फेसबुकमा अध्यक्ष 2टाको चाहिँ उम्मेदवारी घोषणा भएको छ, त्योभन्दा मुनिको त कसैको केही पनि छैन। न फर्मको तयारी छ, न कुनै पनि तयारी, बिना तयारीको रूपमा चाहिँ यहाँ आयो। त्यसले गर्दाखेरि यसको जवाफदेही पनि हाम्रो यता अध्यक्षज्यूले चाहिँ भनिदिनु पर्यो। किनभने हामीहरू कार्य समितिको यो कार्य समितिको नाताले अध्यक्षज्यूले पनि केही प्रश्न पारिदिनु पर्यो। अब निर्वाचन मण्डललाई दिनुभएको अधिकारको विषयमा पनि तपाईँहरूले प्रश्न पारिदिनु पर्यो। किनभने अब निर्वाचन मण्डल भङ्ग गर्ने कुरा त आएन, भङ्ग गर्ने कुरा हामी कसरी जाने? यदि उहाँले काम गर्न सक्नुहुन्न भने त्यो अनुसारले जानु पर्यो। यो हलबाट नै कार्य समितिले त्यो अनुसार भनिदिनु पर्यो। अब हामीले उहाँहरूलाई कार्यभार सुम्पिनुको लागि चाहिँ ढिला भएको हो कि के भएको, यसको लागि चाहिँ अध्यक्ष तपाईँले एकचोटि प्रश्न पारिदिनुहोस्। अलिकति यो गन्जाको जस्तो भयो। यो चाहिँ अलिक धेरै बोल्दिनँ अहिलेको, अलिक पछि यस्तो के हाल्यो होला। धन्यवाद। म बिचमा सरी, हाम्रो निर्वाचन कमिटी अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा म के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि हाम्रो अहिले समय एकदमै थोरै भएको कारणले गर्दाखेरि अब हामी के अरे अधिवेशन राम्रै तरिकाले चलिरहेको थियो, राम्रै चल्छ, अझै राम्रै जान्छ होला, सरासर जान्छ होला भनेर हामी ढुक्क थियौँ। बिचमा आएर के अरे यो अहिले कार्य समितिलाई उपलब्ध गराएपछि फेसबुकमा नोटिस जारी गरिदिनु भनेकै छौँ हामीले। उहाँहरूको सरसल्लाह गरेर कार्यतालिकाको स्याम्पल पनि अब उहाँहरूले गर्नुहुन्छ। अब यसरी नै बसिरहने, अब 8 बजे फेरि 9 बज्छ 10 बज्छ भोलि आउन पनि हुन्छ। यो
कोही त ड्युटी जाने मान्छे हिँडिसक्यो छुट्टी भएको मान्छे मात्रै बस्नु तपाईँहरू यसो बस्दै गर्नुहुन्छ भने बस्दै गर्नु। अब मैले भन्नु कुरा त्यो उहाँहरूले जाने अब यो बिचमा निर्वाचन कमिटी कसरी आयो के आयो भन्ने कुराहरू अहिले हामीले गरिरहनु भन्दा पनि एउटा हलले एउटा खालको समझदारी कायम गर्नुपर्ने अवस्था मैले देखेँ। यो पुरा गरेर निर्वाचन आयोग कसरी बन्यो के गर्यो को बन्यो भन्ने कुराहरूमा गएर अब हामीले निकास निकाल्न सक्दैनौँ। अब हाम्रो अधिवेशनको प्रक्रियालाई समापनको दिशामा लैजाउँ समझदारीले नै। अनि नयाँ कार्य समिति चयन गर्ने कुरा कसरी गर्ने त हामीले तपाईँको यो निर्वाचन केन्द्रले निर्वाचन गर आयोग बना यति दिनमा निर्वाचन गर भन्यो भनेर हामीले त्यही लयमै जानुपर्छ भन्ने होइन नि त। त्यो त असमझदारी स्थिति सिर्जना भयो भने नेतृत्व कसरी चयन गर्ने भन्दाखेरि निर्वाचनको माध्यमद्वारा चयन गर्ने भन्ने कुरा नै हो। हामी यहाँ समझदारीपूर्वक ढङ्गले एउटा हाम्रो कार्य समिति चयन गर्छौँ भने निर्वाचनको लम्बेदान प्रोसेसमा हामी जानु पनि पर्दैन। त्यो भएकोले गर्दाखेरि बरु निर्वाचन कसरी जाने त्यो हामी यता छलफल गर्दै गरौँला। अधिवेशनलाई कन्टिन्यू गरेर चाहिँ यो समापनतिर लैजाउँ यसरी कुरा गरेर त यो 10 दिन अधिवेशन चले पनि यो पार लाग्ने अवस्था मैले चाहिँ देखिनँ। ल ठिकै छ, उहाँले हाम्रो उत्तम सरले जो भन्नुभयो एकदम सान्दर्भिक कुरा भन्नुभयो। हामीले यही हलबाट केही निडेर निचोड त खोज्नै पर्छ।